असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मा अमृतं गमयः। ओम शांति शांति शांति। असतबाट सततिर जाउँ, तमबाट उज्यालोतिर जाउँ, अन्धकारबाट उज्यालोतिर जाउँ, नश्वरत्वातिर अथवा विनाशीलबाट शाश्वत कुरातिर जाउँ। मृत्युर्मा अमृतम गमय, यो मृत्युको संसारबाट अमरता प्राप्त गर्न सकौँ। यो उपनिषदको महान वाक्य सँगसँगै ती ऋषि महर्षि सन्त सबैमा म हार्दिक नमन गर्न चाहन्छु, जसले यो जीवन र जगतका लागि यति अपार ज्ञान स्रोत हामीलाई छोडेर जानुभयो। अनि यो बेलुकाको सत्सङ्गमा उपस्थित हुनुहुने जिज्ञासु र अत्यन्त दिव्य आत्माहरू जो हुनुहुन्छ, उहाँहरूलाई मेरो हार्दिक नमन छ। अहिले हामीले साह्रै मिठो अत्यन्त मर्मस्पर्शी भजन पनि श्रवण गरिसकेका छौँ, उहाँलाई पनि मेरो नमन छ। हामी निरन्तर रूपमा भागवतका प्रसङ्गमा छौँ। भगवानसँग जुन चर्चा हुन्छ त्यो नै भागवत हो। किनभने भा भनेको प्रकाश रहेछ, उज्यालो रहेछ, ग भनेको गति रहेछ। आजसम्म कसैको गति त्यति तीक्ष्ण नभएको हुनाले यो विशिष्ट गति भएको चिज ग हो र व चाहिँ सबैभन्दा श्रेष्ठ वरिष्ठ भनिन्छ त्यसलाई। त भनेको चाहिँ जीवन र जगतको मर्म बुझाएर तर्ने अथवा आफू जहाँ जानुपर्ने हो त्यहाँसम्म पुर्याउने। भा ग व त। भा भनेको प्रकाश, ग भनेको गति, विशेष गति, कस्तो वरिष्ठ, शास्त्रहरूमा वरिष्ठ ज्ञान दिने, गति दिने र उज्यालो प्रकाश दिने र जीवनलाई तार्न सक्ने भएको हुनाले भागवत भनेको। र त्यस्तो भागवतको बारेमा हामी चर्चा गर्ने क्रममा देवहूति र कपिलदेवको संवाद हामी श्रवण गरिरहेका छौँ। केही क्रम अगाडि गइसक्यो, धेरै अगाडि गइसकेका छन्। लगभग आज म सकेसम्म प्रकृतिको समग्र केलाई प्रकृति भनिन्छ, पुरुष केलाई भनिन्छ भनेर आज चाहिँ अलि अगाडि नै बढौँ भन्ने इच्छाले मैले यहाँहरूका माझमा केही राखेको पनि छु देखाउनका लागि, भन्दा बिर्सिन्छ कि भनेर। किनभने यो अल्मलिने विषय पर्यो, एकै पटक मात्रै सुन्नेलाई त धेरै नै नबुझेको जस्तो हुन्छ। यो चाहिँ नि ज्ञानको पनि सूक्ष्म ज्ञान। सांख्य भनेको सङ्ख्यासँग सम्बन्धित भएर सांख्य भनिएको मात्रै होइन। गीता पढ्दाखेरि हामीले त्यो बुझ्छौँ। सूक्ष्माति सूक्ष्म उपल्लो स्तरको ज्ञानको नाम सांख्य भएको हुनाले बुझ्न अलि असजिलो पर्न सक्छ। र आजको क्रममा सिधै प्रकृतिभित्र प्रवेश गर्दा यहाँ एउटा श्लोक छ भागवतमा, यत्तत् त्रिगुणम अव्यक्तम नित्यम सदसदात्मकम प्रधानम प्रकृतिम प्राहु अविशेषम विशेषवत्। यत्तत् त्रिगुणम अव्यक्तम, जो हामी सत्वगुण, रजोगुण, तमोगुण भन्छौँ त्यो अव्यक्त छ, त्यो देखिँदैन। त्यो कस्तो छ त भन्दा नित्य छ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ, सदैव रहिरहन्छ। सद हो त्यो, सत सत सदात्मकम, त्यो असदको विकास गर्छ। जो विनाश हुने प्रकृति छ, जो विनाशशील प्रकृति छ, त्यसको उसले उत्पत्ति गर्छ। त्यो अङ्कुर हो, त्यो बीज हो। त्यो बीज के छ? सतमय छ। त्यसैले यसलाई नै हेर्दाखेरि हामीले के बुझ्यौँ भने प्रकृति दुई प्रकारको छ। एउटा सत प्रकृति, एउटा असत प्रकृति, अर्थात् एउटा परा प्रकृति
एउटा अपरा प्रकृति। परा प्रकृति भनेको हाम्रो आँखाले देख्न नसक्ने अत्यन्त सूक्ष्म, कसलाई भन्ने त भन्दा यत्तत् त्रिगुणम अव्यक्तम, अर्थात् सत्वगुण, रजोगुण र तमोगुण यी तीनवटा बराबर रहेको अवस्था जो हो त्यो चाहिँ अव्यक्त प्रकृति हो। त्यही सत हो, प्रकृतिको सत हो त्यो। तर यो देखिएको सारा सृष्टि प्रपञ्च, तपाईँ, हामी, घर, वृक्ष, पशु पन्छी जे जति छन् यो ब्रह्माण्डमा, ती सबै कुरा चाहिँ के हुन् भने त्यही अव्यक्त प्रकृतिका कार्य हुन्। त्यसैले सांख्य दर्शनलाई सत्कार्यवाद भन्छ। जे कुरा कारणमा छ त्यही कार्यमा देखा पर्छ भन्छ यसले। नभएको कुरा केही पनि हुँदैन। जे कारणमा छ त्यो अव्यक्तमा जे कुरा बसेको छ त्यो व्यक्त हुन्छ, तर त्यो व्यक्त भएको चिज के हुन्छ? विनाशशील हुन्छ। त्यसैले प्रकृति नै दुई प्रकारको छ, एउटा अविनाशी, एउटा विनाशी। त्यो अविनाशी जसलाई हामीले भनेका छौँ त्यो पनि अन्तमा चाहिँ विनाश हुन्छ है। त्यो चाहिँ आत्यान्तिक प्रलय हुँदाखेरि मात्रै त्यो ब्रह्ममा गएर लीन हुन्छ। त्यसैले त्यो पुरुषको आवरण हो। अब यसलाई हामीले के बुझ्नु पर्यो भने प्रधानम प्रकृतिम प्राहु, त्यो तीन गुण भएको बुझ्नु अप्ठ्यारो हुन्छ कि तीन गुण भएको सत्वगुण, रजोगुण, तमोगुण बराबर भएको नचलेको शान्त रहेको अवस्थामा जो रहन्छ त्यो प्रकृति चाहिँ के हुन्छ त? त्यो अव्यक्त छ, त्यो बाहिर देखा पर्दैन, कसैलाई थाहा पनि हुँदैन। त्यो बिउ हो, बिजन हो। जसरी एउटा बिउभित्र बीज शक्ति हुन्छ, त्यो बीज शक्ति जस्तै त्यो चाहिँ रहेको हुन्छ। त्यही प्रकृतिलाई हामी के भन्छौँ? प्रधान प्रकृति भन्छौँ। त्यसैलाई हामीले हाम्रो भाषामा के भनिरहेका छौँ भन्दा परा प्रकृति, सूक्ष्म प्रकृति जे भनौँ, अविशेषम विशेषवत्, यो चाहिँ नि अत्यन्त विशेष रूपमा रहेको छ। यसैको कारणबाट यो हामीले देखेको यो संसार, यो ब्रह्माण्ड सिर्जना भएको। कत्रो गहिरो ज्ञान, कत्रो गहिरो चिन्तन। त्यसैले यो भन्न त जति सजिलो छ, यसलाई बुझ्न त्यति नै गम्भीर कुरा छ। एउटा प्रकृति देखिने छ, एउटा प्रकृति नदेखिने छ। तर ती दुई देखिने प्रकृति यो ब्रह्माण्ड हो, नदेखिने प्रकृति सत्वगुण, रजोगुण र तमोगुण बराबर रहेको अवस्था हो। त्यो नित्य प्रकृति हो, त्यो नित्य रहन्छ, अविनाशी प्रकृति हो। त्यसैले विशेष धर्मको आश्रयमा जब पुरुषले त्यो मूल प्रकृति, जसलाई प्रधान प्रकृति भन्यौँ नि हामीले, जो सत्वगुण, रजोगुण, तमोगुण भन्यौँ हामीले, त्यसमा पुरुषको स्पर्श भएपछि एक प्रकारको चाहिँ गर्भाधान भनौँ, जे भनौँ होइन, त्यो भएपछि मात्रै अर्को यो जो हामीले देखिने प्रकृतिको निर्माण हुन्छ। भने यो देखिने प्रकृति कहाँ थियो त भन्दा, यो हामीले देखेको ढुङ्गा, मुढा, माटो कहाँ थियो त भन्दा त्यही सत्वगुण, रजोगुण र तमोगुणमा आश्रित थियो। त कसरी बाहिर आयो त भन्दा त्यो चैतन्य स्वरूप, सच्चित आनन्द स्वरूप पुरुषको स्पर्श भएपछि त्यहाँबाट त्यो चाहिँ नि बढ्यो, बाहिरी प्रकृतिका रूपमा त्यो प्रकट भयो। तर त्यसको लुगा चाहिँ के हो भने प्रकृति हो। अब यसलाई यसो बुझ्दाखेरि पुरुषको शरीर चाहिँ प्रकृति हो। अब हामीले सजिलो गरी बुझ्दा हैन, पुरुष तत्व जसलाई हामी भन्छौँ, आत्मा तत्व भन्छौँ, त्यो आत्मा तत्वको शरीर भनेको के हो? यो ब्रह्माण्ड हो। त्यसैले ब्रह्माण्ड अलग चिज होइन, त्यही ब्रह्मको
बाहिरी स्वरूप हो। त्यसैले त्यो ब्रह्मको बाहिरी स्वरूपको नाम नै हामीले के बुझ्नुपर्छ भन्दा ईश्वरको बाहिरी स्वरूप चाहिँ के हो त, कस्तो छ ईश्वर भन्दा यस्तै छ, यो ब्रह्माण्ड देखिहाल्यो नि। ईश्वरको बाहिरी स्वरूप यही हो। तर त्यो ईश्वर जो बाहिरी स्वरूप त शरीरमा हुन्छ, त्यो बाहिरी स्वरूप त हामी शरीर भन्छौँ, त्यो शरीर चाहिँ प्रकृति हो। त्यो भित्र बस्ने मूल शक्ति जो परमेश्वर, जसलाई ईश्वर अथवा पुरुष जे भनौँ, त्यो त चाहिँ नि चैतन्य स्वरूप निर्विकार छ, निर्गुण छ। तर त्यो गुणमा प्रवेश गरेपछि, सत्वगुण रजगुण तमोगुणमा प्रवेश गरेपछि सगुण हुन्छ। सगुण भएपछि के हुन्छ, साकार हुन्छ। ब्रह्म दुई प्रकारले बाहिर व्यक्त हुन्छ, एउटा सगुण साकार, एउटा निर्गुण साकार, होइन। शब्द चाहिँ नि सगुण साकार हो, निर्गुण साकार चाहिँ अझ विशेष मानिन्छ है। अब त्यो प्रकृति कसरी विकसित भयो त, जब सत्वगुण रजोगुण तमोगुण, मैले बुझाउन सकेँ कि सकिनँ है। त्यो मूल प्रकृति हो, त्यसलाई प्रधान प्रकृति पनि भन्छौँ। त्यही चाहिँ यो देखिएको प्रकृतिको यो कार्य हो, उसको कार्य हो। यो बिउ चाहिँ मूल प्रकृति हो, साँचो प्रकृति चाहिँ त्यही हो, साँचो प्रकृति चाहिँ त्यही हो। तर यो बाहिर देखिएको पनि प्रकृतिको के हो, कार्य भएको हुनाले प्रकृति नै भन्छौँ। जसरी हामीले घर बनाएपछि यो घर मेरो भन्छौँ नि, त्यस्तै प्रकृतिकै नाम दिन्छौँ यो देखिएको यो पञ्चमहाभूत युक्त सम्पूर्ण ब्रह्माण्डलाई पनि। त्यो पनि प्रकृतिको व्यक्त रूप हो, कार्य रूप हो। त्यसैले प्रकृति दुई प्रकारको छ भन्ने कुरा यहाँ पुगेपछि हामीले बुझ्यौँ। अब त्यो प्रकृतिलाई सजिलो रूपमा त्यहाँ के भनिदिनु भयो कपिल देवले आमालाई भने, पञ्चभिर ब्रह्म चतुर्भि दशभिस तथा। पञ्चभि भनेको पाँच प्रकारको भनेको नि। त्यो के हो त भन्दा पञ्चमहाभूत सम्झ्यौँ, पृथ्वी जल तेज वायु आकाश, यी पाँचवटा तत्त्व। फेरि पञ्चभिर फेरि अर्को आयो, फेरि पाँचवटा भनेको के हो, रूप रस गन्ध स्पर्श र शब्द। अब यो के हो म एकछिन पछाडि बुझाउँछु। पञ्चमहाभूत पञ्चतन मात्रा पाँच पाँच कति भयो, 10वटा भयो। त्यसपछि अन्तःकरण, अन्तःकरण भनेको मन, यो भित्र रहने हृदयमा रहने मन बुद्धि चित्त अहङ्कार, यी चारवटा भयो। चतुर्भि भनेको यही चारवटा भनेको। दशभिस तथा भने फेरि त्यहाँ फेरि अरू 10वटा के भनेको, त्यो अरू 10वटा भन्दाखेरि ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय 5 गर्दा कति भयो त, 24 भयो। पञ्चमहाभूत पञ्चतन मात्रा प्रकृतिका रूप, प्रकृतिका कार्य के हुन् त, मूल प्रकृतिका कार्य के हुन्, पञ्चमहाभूत हो, त्यसबाट विकसित भएको चिज। पञ्चतन मात्रा हो, अनि अन्तःकरण हो, मन बुद्धि चित्त अहङ्कार। त्यसैले यो मन बुद्धि चित्त अहङ्कार पनि प्रकृति नै हो, त्यो पनि प्रकृति नै हो। त्यो पुरुष अथवा आत्मा भनेको त्योभन्दा अलग चिज हो। अनि 10 इन्द्रियको बारेमा म एकछिन पछाडि यहाँ मैले लेखेको छु। आज मैले भन्दाखेरि कति बुझ्न सकिन्छ कति बुझ्न सकिँदैन, कम्तीमा आँखाले हेर्दाखेरि बढी थाहा पाइन्छ भनेर मैले लिखित रूपमा ल्याएको छु। त्यसैले यो 24वटा तत्त्वको जुन समूह छ, पञ्चमहाभूत पञ्चतन मात्रा अनि अन्तःकरण र 10वटा इन्द्रिय जम्मा जोड्दा 24 तत्त्वको जुन समूह छ, त्यो समूह नै प्रकृतिको कार्य हो, प्रकृतिको विशेष व्यक्त रूप हो, बाहिर देखिने स्वरूप हो। र यो भित्र चाहिँ के बसेको हुन्छ, केले चलाएको हुन्छ भन्ने कुरा चाहिँ पुरुषले चलाएको हुन्छ, यो हामीले थाहा पाऊँ। त्यो एक मात्रै छ। प्रकृति 24वटा छ, 24वटा तत्त्वको समूह प्रकृतिको कार्य हो। प्रकृति त सत्वगुण रजगुण तमोगुण नै हो, त्यो बराबर रहेको अवस्था नै प्रकृति हो, जसलाई हामीले ब्रह्मा विष्णु महेश्वर भन्छौँ। अङ्ग्रेजीमा थुप्रै विज्ञानको भाषामा अरू अरू नाम दिएका छन् है।
यी 24वटा तत्त्व, मैले यति भने, यी 24वटा तत्त्व नै प्रकृति हुन्, प्रकृतिका कार्य हुन्। र अब यहाँ हेरौँ, यहाँ मैले अघि भनिसकेको कुरालाई मैले यहाँ स्पष्ट गर्न खोजेँ। एउटा पुरुष एक मात्रै छ, प्रकृति कतिवटा भयो? 24वटा भयो। 24 तत्त्वमा विभक्त भयो त्यो प्रकृति। तर त्यो 24 तत्त्वमा विभक्त भएको जुन प्रकृति हामीले, जसले यो ब्रह्माण्ड बनेको छ, जसले यो हाम्रो शरीर बनेको छ, यो शरीर नै प्रकृति हो। सजिलो गरी बुझ्दा ब्रह्मको शरीर ब्रह्माण्ड हो, आत्माको शरीर यही हो। हामीले देखेको, हामी हिँडिरहेका छौँ, बोलिरहेका छौँ, खाइरहेका छौँ, यही हो। किनभने आत्मा त चाहिँ नि अनेक भागमा विभक्त भएर बसेको छ, होइन? यो अलग अलग ब्रह्माण्डभित्र छ यो। त्यसैले अब यहाँनिर अघि नै मैले भनिसकेको कुरालाई स्पष्ट पार्दाखेरि प्रकृतिलाई अहिले पहिला सुरुमा हामीले दुई भागमा विभक्त गरेर हेऱ्यौँ। एउटा पराप्रकृति, एउटा अपराप्रकृति। अर्थात् एउटा सत्वगुण, रजोगुण, तमोगुण बराबर रहेको, जो देखिँदैन, तर यो सम्पूर्ण चराचर जगतको निर्माण त्यसैबाट भएको छ। त्यसकै कार्यको रूपमा यो जगत देखिएको, त्यसैको कार्य हाम्रो शरीर हो। र अर्को के आयो भन्दा अपरा प्रकृति भनेको यो देखिएको सारा संसार हो। यो कस्तो छ त पराप्रकृति भन्ने कुरा? पराप्रकृति अघि मैले बुझाउन खोजेँ। यो देखिने स्थूल प्रकृतिको बीच जो देखिरहेका छौँ ब्रह्माण्ड, जो देखिरहेका छौँ यो हाम्रो शरीर, यो शरीर केबाट बन्यो त भन्दा त्यही पराप्रकृतिबाट बन्यो। बीज चाहिँ के हो? यो शरीरको बीज त्यही पराप्रकृति हो। यो ब्रह्माण्डको बीज के हो? त्यही पराप्रकृति हो। यसैलाई हामीले के भन्यौँ? सूक्ष्म प्रकृति भन्यौँ। त्यहाँबाट उता गइसकेपछि प्रकृति हुँदैन, पुरुष मात्रै हुन्छ। त्यसैले पुरुष र प्रकृति, यो प्रकृतिलाई माया पनि भन्छौँ हामीले वेदान्तको भाषामा। र अर्को हामीले सजिलो गरी बुझ्दाखेरि ब्रह्मको शरीर भने मैले, शरीर अलग हो, आत्मा अलग हो। हामीले त यो त बुझिसकेका छौँ। र अघि नै मैले भने सत्वगुण, रजोगुण, तमोगुणको सम अवस्था भनेको बराबर रहेको अवस्था नै के हो? मूल प्रकृति हो, पराप्रकृति हो। अब अपरा प्रकृति अघि व्याख्या भइसकेको कुरालाई फेरि कति गरौँ, तर पनि यसलाई बुझ्नका लागि एकपटक बुझेपछि सहज होस्, तपाईँहरूलाई पनि चिन्तन गर्न भने सजिलो होस् भनेर यो पनि मेरो जाने अनुसार मैले, मेरो बुद्धिले विवेकले भ्याए अनुसार मात्रै मैले गरे हौँ। र यसमा अपरा प्रकृति अघि जुन कुरा मैले गरेँ, यो देखिएको जगत, यो देखिएको हाम्रो शरीर यो जगतै हो। यो आँखाले देखिने स्थूल प्रकृति हो अपरा प्रकृति भनेको। यो अथवा अझै बुझ्दाखेरि पृथ्वी, जल, तेज, वायु, आकाशबाट बनेको, त्यसैभित्र तन्मात्रा, त्यसैभित्र इन्द्रियहरू, त्यसैभित्र मन, बुद्धि, चित्त, अहङ्कार रहने भएको हुनाले मैले पञ्च तत्त्वमय प्रकृति भने। र यी सबै कुरालाई चलाउनेवाला मूल प्रकृति छ। त्यसैले गर्ने गराउने यो कुरा जे जति भएर गएका हुन्छन् ती सबै प्रकृतिबाटै भइरहेका हुन्छन्। प्रकृतिबाट हुँदाखेरि कहिले कहिले हामीले के भन्छौँ भने मैले गरेको भनेर अभिमान आउँछ। गर्ने गराउने सबै मूल प्रकृतिले कार्य गरिरहन्छ, प्रकृतिबाट कार्य भइरहन्छ। त मूल प्रकृतिभित्र के बसेको छ त भन्दा त्यो पुरुष तत्त्व रहेको छ। त्यसको कारणबाट सबै कुरा बन्दै जान्छ। मूल प्रकृति नै यो जगतको कारक हो, तर त्यो कर्ता पनि त्यही भएर आएको हुन्छ। अनि हामी अभिमानले मैले गरेको भन्छौँ। त्यसैले आत्मा वास्तवमा कर्ता पनि होइन, तर हामी अहिले कर्ताको रूपमा लिन्छौँ। वास्तवमा त्यो साक्षी मात्रै हो भनेर हामीलाई ज्ञानीजनले भन्छन्। त्यो त हेरिरहने एउटा मूल शक्ति मात्रै हो, गर्ने गराउनेवाला। प्रकृतिकै माध्यमबाट त्यो ब्रह्मले सबै कुरा चलाएको हुन्छ। अब सबैभन्दा पहिला अब कसरी चाहिँ यो ब्रह्माण्ड सृष्टि भयो होला? एकदम आजका वैज्ञानिकहरू पनि सृष्टिको खोजै गरिरहेछन् है। त्यतिखेर कपिल देवले देवहूतिलाई यो कुरा नबुझिकन, मर्म नबुझिने भएको हुनाले म बुझाउँछु भन्दै बुझाउनुहुन्छ। जब पुरुष तत्त्व
त्यो हामीले हाम्रो आँखाले देख्न नसकिने जुन सत्वगुण रजोगुण तमोगुणमय बराबर भएको जुन मूल प्रकृति हो हैन, अथवा त्यो पुरुषको चाहिँ नि अथवा ब्रह्मको जो माया हो, त्यो मायामा उसले जुन स्पर्श गर्छ, त्यो स्पर्श गरिसकेपछि सबैभन्दा पहिला यो प्रकृतिको जन्म हुँदाखेरि सबैभन्दा पहिला के जन्मियो त, के चाहिँ उत्पत्ति भयो त भन्दा बुद्धि तत्त्व उत्पत्ति भएको छ, जसलाई हामी महत्त्व भन्छौँ। त त्यो प्रकृतिमा पुरुषको स्पर्शबाट जन्मिएको पहिलो सन्तान नै महत्त्व हो। त्यो बुद्धिको एक भाग चित्त हो। हामीले पछि त्यसलाई विवेचना गर्नुपर्छ। बुद्धिको अगाडिपट्टिको भाग अथवा त्योभन्दा पछाडि आउने चिज भनेको चित्त हो। त्यो त्यसैमा मिलेको छ। त्यो त्यसैले महत्त्वलाई सामान्य साँगुरो बुद्धिमा लगेर जोड्न मिल्दैन। त्यो चित्त र बुद्धिको त्यो विवेकहरू सबै सम्मिश्रण भएको जुन चैतन्य स्वरूप हो त्यो हो। त्यसैले पहिलो जन्म चैतन्यको भएको छ, चेतनाको भएको छ, बुद्धि तत्त्वको उदय भएको छ। त्यो कहाँबाट भयो भने मूल प्रकृति र पुरुषको स्पर्शबाट संयोगबाट जन्मिएको पहिलो सन्तान त्यो बुद्धि तत्त्व महत्त्व हो। त्यसपछि महत्त्व र मूल प्रकृतिको अथवा अव्यक्त जो पुरुष तत्त्वको त्यो त सँगसँगै आइरहेछ। पुरुष तत्त्व त त्यो चैतन्यको रूपमा कहिले आयो भने, चेतनाको रूपमा कहिले आयो भने प्रकृतिसँग उसको संयोग भएपछि उसको स्वरूप चेतना पनि भयो। क्या चित्त भन्छौँ नि हामी, सत, त्यो सत हो। अब चित्त पनि भयो। त्यो चित्तको अंश भनेको चेतनाको अंश लिएर आयो। त्यो पुरुष तत्त्व र महत्त्वको अथवा बुद्धि तत्त्वको जब संयोग भयो त्यसबाट अर्को तत्त्व जन्मियो अहङ्कार। दोस्रो तत्त्व जन्मियो अहङ्कार। अब यो अहङ्कार भनेको चाहिँ हामीले भनेको यो प्राउडनेस चाहिँ होइन। त्यो अहङ्कार म भन्ने जुन एउटा म भन्छौँ नि, म आत्मा हुँ भन्छौँ, त्यो म भनेर चिनाउने तत्त्व चाहिँ अहङ्कार हो। त्यसैले यो अहङ्कार भनेको तँलाई म छाड्दिनँ, पखलास भन्ने यो चाहिँ राग द्वेष ईर्ष्याले भरिएको तत्त्व होइन अहङ्कार भनेको। यो अहङ्कार भनेको जीवत्व हो। म जीव हुँ, म आत्मा हुँ। किनभने त्यो अहङ्कार जब त्यो प्रकृतिसँग जिएलियो त्यो पुरुष तत्त्व, त्यतिखेर त्यो अहङ्कार स्वरूपमा प्रकट भएको छ। क्या म भएर प्रकट भएको छ। त्यहाँभन्दा अगाडि त्यो म भन्ने पनि थिएन। त्यसैले त्यो दोस्रो तत्त्वको उदय हुन्छ। यही अहङ्कारबाट अघि पनि मैले चर्चा गरिसकेको छु। यही अहङ्कारबाट शब्द, स्पर्श, रूप, रस, गन्ध अथवा शब्द जो मैले बोल्छु तपाईहरुले सुन्नुहुन्छ, त्यहाँबाट जो सुन्ने तत्त्व छ नि, त्यो जो शब्द, त्यो यसैबाट चाहिँ 5 वटा तन्मात्रा भनेको के रहेछ त भन्दा एउटा शब्द रहेछ तन्मात्रा, अर्थात् 5 वटा तत्त्वमा रहने उसका फरक विशेष गुण भनेको है। तन्मात्रा भनेको के हो भने 5 वटा तत्त्वलाई चिनाउने। केले चिनाउँछ? गुणले चिनाउने हो नि त, हैन? रसभरी भन्ने बित्तिकै मिठो हुन्छ, गुलियो हुन्छ भनेर चिनाउँछ, त्यो गुणले चिनाउने हो है। त्यसैले तन्मात्रा भनेको 5 वटा तत्त्वमा रहने गुण, फरक फरक गुण। 5 वटा तत्त्व अलग अलग छन्, ती अलग अलग तत्त्वलाई चिनाउने तत्त्वहरूलाई हामीले के भन्यौं? तन्मात्रा भन्यौं। पहिलो के भयो? शब्द। दोस्रो के भयो? स्पर्श, छुँदाखेरि थाहा पाउने। तेस्रो के भयो? रूप। चौथो के भयो? रस। पाँचौं के भयो? गन्ध। महत्त्व अहङ्कार र यी 5 वटा जोड्दाखेरि 7 वटा त गए। अब 7 वटा तत्त्व भए। प्रकृतिका 7 तत्त्व हामीले यहाँसम्ममा पुर्यायौं। अब 24 तत्त्वमा प्रकृतिका 7 वटा तत्त्व कसरी भए भन्दा एउटा महत्त्व भयो,
एउटा अहङ्कार भयो, एउटा शब्द भयो, एउटा स्पर्श भयो, एउटा रूप भयो, एउटा रस भयो, एउटा गन्ध भयो। यी 5वटा तन्मात्रा र अगाडिका 2टा जोड्दाखेरि कति भयो त? 7वटा हामीले भेट्यौँ। त्यसपछि अब हेरौँ, अब ती गुणहरू शब्द होइन, स्पर्श, रूप, रस र गन्ध रहने ठाउँ चाहिँ कहाँ हुन्छ भन्दाखेरि 5वटा तत्त्वमा रहन्छन्। जस्तै आकाश तत्त्व, पञ्चतत्त्व भनेका के हुन्? आकाश, वायु, तेज, जल र पृथ्वी। अब हेरौँ, आकाश तत्त्वको गुण के हो? शब्द। मैले बोलेको कुरा तपाईँसम्म पुर्याउनका लागि यो खाली ठाउँ आकाश नभए त पुग्दैन। त्यसैले आकाशलाई केले जनाउँछ त? आकाश छ भन्ने कुराको प्रमाण के हो त भन्दा त्यसको विशेषता हो शब्द। वायु छ, हावा चल्दैछ भन्ने कुरा चाल पाउने त्यही गुण के हो त भन्दा अघि आएको थियो नि, स्पर्श, अघि आइहाल्यो। अनि रूप चाहिँ छ, त्यो रूप चाहिँ केले, त्यो तेज तत्त्व केमा छ त भन्दा रूपमा छ। रातो, पहेँलो, विभिन्न रङ बिरङ्ग यी कुराहरू जुन तेज तत्त्वमा बसेका छन् त्यसलाई देखाउने त्यसको विशेषता नै के हो? रूप हो। रूप भएको हुनाले त्यो देखिएको त्यसको रूप छ। यो रातो रूप हो, कालो रूप हो। अनि त्यसपछि रस हुने जतिलाई हामी के भन्छौँ? जल। यो जल तत्त्व हो भन्ने कुरा कसरी थाहा पाउने त भन्दा जसको गुण रस छ, मिठो नमिठो होइन, अथवा चाहिँ नि स्वादिलो, मिठो, गुलियो, पिरो, टर्रो, यो कुरा सबै पदार्थको कारणबाट रसहरू फरक फरक भएका हुन्। तर रस एउटै हो, तर पदार्थको कारणबाट फरक फरक भएका हुन्। अब पृथ्वी तत्त्व छ। त्यो पृथ्वी तत्त्व चाहिँ कुन चिजलाई पृथ्वी भनेको हो त भन्दा जुन चिजमा गन्ध आउँछ नि, गन्ध भन्ने अघि तन्मात्रा पढ्यौँ, त्यो गन्ध गुण, गन्ध विशेषतालाई गुण भनेको, त्यसलाई हामीले पृथ्वी भन्छौँ। त्यसैले यी 5वटा तत्त्वमा रहने गुण सबै जोड्दा अहिलेसम्म कति भए भन्दा पञ्चतत्त्व जोड्दा 12वटा तत्त्व त हामीले सिक्यौँ। 12वटा तत्त्व प्रकृतिबाट यी जन्मिएका रहेछन्। त्यसपछि र ठिक छ, सबैभन्दा पहिला त्यो 3वटा गुण भएको प्रकृतिमा पुरुषको स्पर्श हुँदा चैतन्य स्वरूप बुद्धिको उत्पत्ति भयो। त्यो ब्रह्म चाहिँ चेतना स्वरूपमा हामीसँग सधैँ आइरह्यो। त्यसपछि त्यसको त्यो ब्रह्म र म तत्त्वको सम्पर्कले अहङ्कार जन्मियो, म आत्मा हुँ भन्ने कुरा जन्मियो। त्यही अहङ्कारबाट 5वटा तत्त्व, 5वटा तन्मात्रा अनि 10वटा इन्द्रियहरू जन्मिए। किनभने अब आकाश तत्त्वभित्र शब्द छ भन्ने कुरा केले चाल पाउने त? चाल पाउने तत्त्व पनि त चाहियो नि, इन्द्रिय चाहियो। इन्द्रिय भनेको साधन। ल, आकाश तत्त्व रहेछ, आकाश तत्त्वको गुण शब्द रहेछ। त्यो शब्दलाई केले चाल पाउँछ त भने इन्द्रियले चाल पाउँछ। त्यो इन्द्रिय रहने ठाउँको नाम के हो? इन्द्रिय त श्रवण इन्द्रिय भन्छ त्यसलाई, कानै त ठ्याक्कै होइन। तर कान भन्यो भने सजिलो गरी बुझिन्छ। त त्यसलाई चाल पाउने संयन्त्र यो कान हो एउटा। यहाँ के बसेको छ भन्दाखेरि श्रवण इन्द्रिय बसेको छ। वायुमा स्पर्श छ भन्ने कुरा केले चाल पाउँछ? छालामा रहेको स्पर्श तन्मात्राको कारणबाट यसले छालाले चाल पाउँछ। त्यो तेज थाहा पाउनेवाला के हो? त्यो इन्द्रिय रहने ठाउँ आँखा। त्यसपछि रसलाई चाल पाउने चिज के हो भने जिब्रोले तितो, पिरो, टर्रो सब चाल पाउँछ। त्यो रस रहने ठाउँ। त थाहा पाउने इन्द्रियहरू। अब पृथ्वी तत्त्वलाई थाहा पाउने इन्द्रिय चाहिँ के हो त भन्दा घ्राणेन्द्रिय हो। त्यो कहाँ बस्छ भने नाकमा बस्छ। त्यसैले तन्मात्रा जन्मियो, त्यसको कारणबाट पञ्चतत्त्व जन्मिए। पञ्चतत्त्व जन्मिसकेपछि त्यसलाई थाहा पाउनेवाला इन्द्रियहरूको आविर्भाव भयो। आमालाई बताउँदै हुनुहुन्छ, उहाँले बुझाउँदै हुनुहुन्छ। त्यसपछि कुनै पनि कुरा हामीले थाहा पायौँ, ज्ञानेन्द्रियले थाहा पायो, त्यसलाई ल्याउन मन लाग्छ नि। जस्तै जङ्गलमा हामीले फुल देख्यौँ, आँखाले देख्यो,
त्यहाँ पृथ्वी पनि छ, जल पनि छ, तेज पनि, सबै कुरा छन्। आँखाले थाहा पायो, ल्याउन मन पर्यो। अब के प्रयोग गर्ने त भन्दाखेरि हामीसँग त्यसलाई प्राप्त गर्नका लागि ज्ञानेन्द्रियले हामीलाई थाहा दिन्छन्, कर्मेन्द्रियले अब त्यसलाई प्राप्त गराउनका लागि कार्य गर्छन्। कि त कार्य गर्ने इन्द्रियहरू रहने स्थानहरू के हुन् त भन्दा कर्मेन्द्रियहरू एउटा हात भयो है, अर्को खुट्टा भयो, अर्को मुख वा बाणी विशेष गरेर बोलीले काम गर्छ मुखको माध्यमबाट, र एउटा सिस्न जसले चाहिँ सन्तानको उत्पत्ति गर्छ, यत्रो विराट संसारको सिर्जना गरेको छ हैन। हामीले सोझो बुझ्दाखेरि खाएको पानी पचेर निस्कने ठाउँ जहाँ प्रजापतिको बास हुन्छ, र अर्को गुद भन्छौँ खाएको कुरा पचेर निस्कने ठाउँ। यी 5वटा ज्ञानेन्द्रिय एकले अर्काको काम गर्दैन। ज्ञानेन्द्रियको पनि आँखाको काम कानले गर्दैन, कानको कुरा नाकले गर्दैन। त्यसैले तत्त्व पनि फरक, काम पनि फरक, तर ती सबैको समन्वय नभइकन यो ब्रह्माण्ड निर्माण पनि हुँदैन। कस्तो एउटा विशिष्ट किसिमको एउटा संरचना छ यो ब्रह्माण्डको, त्यही कारणबाट यो ब्रह्माण्ड रहेको छ। अब हेरौँ, यति गर्दा कतिवटा भयो भने 22वटा तत्त्व भए। हामीले के गर्यौँ भन्दाखेरि एउटा महत्त्व भन्यौँ, अर्को अहङ्कार भन्यो, त्यो अगाडि नै आए। त्यसपछि पञ्चतन्मात्रा भन्यौँ, 7वटा भए। अनि पञ्चतत्त्व भन्यौँ, 12वटा भए। अनि त्यसपछि ज्ञानेन्द्रिय भन्यौँ, 17वटा भए, 5वटा जोड्दाखेरि। अब त्यसपछि हात, खुट्टा, मुख, बानी, सिस्न र गुदा गर्दा 22वटा भए। अब बाँकी रह्यो 2टा, जो चाहिँ मन र चित्त अन्तःकरणमा रहने। ती मन, बुद्धि, चित्त, अहङ्कार, यी 4वटै अन्तःकरणका कुरा हुन्। यो 23 र 24 मन र बुद्धि चित्तलाई जोड्दा 24वटा हुन्छन्। बुद्धि र अहङ्कार अगाडि नै आएका भनेर मैले यो यहाँ पढ्दाखेरि पनि अलमल नपरोस् भनेर राखेको। र यति कुराहरू रहेपछि के हुँदो रहेछ भन्दा प्रकृति। अब यहाँ पुग्दाखेरि हामीले स्पष्ट के बुझ्यौँ भने प्रकृति भनेको के हो? प्रकृति भनेको सत्वगुण, रजगुण, तमगुणको सम अवस्था। त्यसको कार्य भनेको के हो? त्यसको कार्य भनेको के हो? महत्त्व अथवा चैतन्य, अहङ्कार जीवत्व, त्यसपछि तन्मात्रा पञ्चतत्त्वमा बस्ने गुण, अनि पञ्चतत्त्व, त्यसपछि इन्द्रिय, पञ्चतत्त्वलाई थाहा पाउने इन्द्रिय 10वटा, त्यसपछि मन र चित्त। यी 24वटा तत्त्वको यी कार्य, प्रकृतिका कार्य, यी सबैलाई हामीले प्रकृतिमै राख्यौँ। त्यसैले प्रकृति भनेको जड चिज हो। तर ती चैतन्यमय कसरी बने त भन्दा ती सबैलाई चलाउनेवाला त्यो महत्त्व छ नि, अघि सुरुमा जन्मिएको त्यो महत्त्वभित्र प्रवेश गरेको जुन चित्त रूपमा बसेको जुन छ, त्यही नै अहम भएर आएको छ। त्यही अहमका कारणबाट, त्यही म अथवा आत्मा पुरुषका कारणबाट यी सबै चलायमान छन्। त्यसैले प्रकृति यो देखिने बाहिरी चलायमान निर्निमेष चलिरहने, यो चाहिँ अखण्ड अनवरत रूपमा परिवर्तन भइरहने परिवर्तनशील तत्त्व हो। यो प्रकृतिको कार्य हो। मूल प्रकृति सदैव एकै नाचको छ, त्यो परिवर्तन हुँदैन। पुरुषले त्यसलाई स्पर्श गरेपछि सत्वगुण अगाडि आउने हो कि रजोगुण अगाडि आउने हो कि तमोगुण अगाडि आउने हो, त्यही अनुसारका स्वभावहरू बन्ने हुन्। जस्तो हामी पनि जन्मियौँ, जन्मिँदाखेरि कसैलाई बढी रिस उठ्छ, कोही शान्त हुन्छौँ भनेपछि त्यो सत्वगुण, रजोगुण, तमोगुणमा त्यो बीज रूपमा हामी प्रवेश गर्दाखेरि, त्यो आत्मा प्रवेश गर्दाखेरि, जीव प्रवेश गर्दाखेरि कुन तत्त्वले बढी, सत्वगुणले अथवा रजोगुणले अथवा तमोगुणले कसले चाहिँ बढी प्रभाव पारेको छ, त्यही अनुसारको हाम्रो स्वभाव बन्छ। त्यही अनुसारको स्वभाव बन्छ। र यी प्रकृतिका हरेक तत्त्वहरू, सिस्नुमा पोल्ने गुण होइन, कुनै चिज निकै कोमल हुने कुरा, ती चाहिँ नि तिनी गुणका, ती स्वभावका
विशेषताका कारणबाट अलग हुँदै आएका हुन्। र यसरी प्रकृतिलाई चिनिसकेपछि मूल प्रकृति र अपरा प्रकृति अथवा देखिएको पञ्चमहाभूत युक्त प्रकृति र यो अहिले हामीले बुझ्दाखेरि यो बाहिर देखिएको जुन चराचर जगत यो प्रकृति, मेरो शरीर पनि प्रकृति, त्यसैले प्रकृति पञ्चतत्वमय छ है भन्ने कुरा बुझिसकेपछि अब पुरुष र प्रकृतिका बारेमा हामीले के बुझौँ भने के चाहिँ फरक छ त भन्ने कुरा चाहिँ अलिकति बुझ्नुपर्छ होला जस्तो मलाई लाग्छ। प्रकृति अनेक रूपमा प्रकट हुन्छ, तर पुरुष सदैव एक त्यो आत्मा रूपमा रहेको हुन्छ, त्यो एकै छ। प्रकृति भोग्य चिज हो, जसलाई हामीले यो जुन भौतिक शरीर, सूक्ष्म शरीर है, कारण शरीरले का रूपमा हामी त्यसलाई उपभोग गरिरहेका हुन्छौँ प्रकृतिलाई। त कसले भोग गर्छ भने भोगकर्ता चाहिँ त्यो जीव बनेर त्यो पुरुष आइरहेको हुन्छ, त्यसले भोग गरिरहेको हुन्छ। आत्मा त्योभन्दा फरक चिज हो, मैले अस्ति पनि भनिसकेको छु। त्यो चाहिँ साक्षी मात्रै छ, बन्धनमा बाँधिएको त्यो जुन छ अनि मैले गरेँ भन्छ, त्यो मैले गर्ने अहम भाव मात्रै हो त्यो। त्यसपछि प्रकृति कस्तो छ भन्दा अज्ञानमय छ, जसलाई हामी अविद्या भन्छौँ। अनि पुरुष कस्तो छ भन्दा विद्यामय छ, ज्ञानमय छ। फरक यति हो, प्रकृति अनेक, पुरुष एक। प्रकृति भोग्य कुरा हो, यो त्यसलाई चाहिँ हाम्रो कारण यो भौतिक आध्यात्मिक शरीरले त्यसलाई उपभोग गर्छ। भोगकर्ता चाहिँ पुरुष रूपमा प्रकट भएर उसले गरिराखेका हुन्छ। अविद्या छ, अविद्यामय छ प्रकृति, विद्यामय छ पुरुष। प्रकृति सक्रिय छ तर पुरुष निष्क्रिय छ, किनभने त्यो यो चल्नेवाला चलाउनेवाला सब उसले एकपटक छस्स छोइदिएपछि सबै काम यो प्रकृतिले नै गरिरहन्छ। प्रकृति नै चल्ने, त्यो मिल चल्दा, मेसिन चल्दाखेरि त्यसले कहाँबाट चलाइदिएको छ, चल्ने त त्यो सबै कलकाटाहरू सबै चलिरहेको हुन्छ नि त, चलाउनेवाला तटस्थ बसिरहेको हुन्छ। तर सक्रिय चाहिँ कसरी हुन्छ त भन्दा पुरुषको सहयोगपछि, पुरुषले त्यसलाई टच गरेपछि त्यो चाहिँ नि आफू निष्क्रिय बसिरहन्छ अनि प्रकृति चलिरहन्छ, त्यो चलायमान भइरहन्छ। मूल प्रकृति अपरा प्रकृति हुँदै यो चलिरहन्छ, चक्र चलिरहन्छ, त्यो चक्र चलाइरहन्छ। र यसरी प्रकृति के छ, बद्ध छ। यो चाहिँ नि यसका गाँठाहरू खोल्नुपर्छ। त पुरुष के छ, सदैव मुक्त छ, तर त्यो प्रकृतिका कारणबाट त्यो बाँधिएको हुन्छ। त्यसलाई फुकाउनु नै हामी के भन्छौँ, मोक्ष भन्छौँ। प्रकृति सगुण छ, त्यसमा प्रकृतिमा सत्वगुण, रजगुण, तमोगुण एउटा त हुन्छ, तर त्यो पुरुष तत्व निर्गुणमय छ अथवा आत्मा तत्व निर्गुणमय छ। हामी प्रकृतिलाई सांसारिक भन्छौँ है, संसारसँग सम्बन्धित छ, जगतसँग सम्बन्धित छ। प्रकृति नै जगत हो, शरीर हो ब्रह्मको, र पुरुष संसारभन्दा परको आत्मतत्व अथवा ब्रह्म तत्व भनौँ है, त्यो तत्व हो। त यति यिनीहरूका बीचको जुन फरक हो, भागवतले बताएको कुरा मैले यहाँलाई बताएँ। प्रकृति बन्धनको चाहिँ मूल कारणबाट, त्यो जसले गर्दा हामीले बद्ध भन्छौँ। कस्तो छ त, त्रिगुण युक्त छ प्रकृति, जहिले पनि त्रिगुण युक्त छ। त्यो तीन गुणभन्दा बाहिर हुँदै हुँदैन, गुणभन्दा बाहिर हुँदै हुँदैन प्रकृति। त्यसैले यो सृष्टिको मूल कारण है प्रकृति। मैले प्रकृतिलाई अझ बुझाउनका लागि भनेको मात्रै हो। प्रकृति बद्ध छ, किन भने त्रिगुणमय छ। र यसैबाट यो हामीले देखेको यो चराचर जगत, खोला नाला पहाड पर्वत, हाम्रो शरीर, जीव जन्तु वनस्पतिको सृष्टि भएको हो भन्ने कुरा हामीले बुझ्यौँ। अब यहाँनिर बुझ्दाखेरि महत तत्त्वको बारेमा मैले अघि भने, जब पुरुष तत्त्वले प्रकृतिलाई अथवा सत्वगुण, रजगुण, तमोगुण युक्त मूल प्रकृतिलाई, मूल यो बीजलाई स्पर्श गरिदिन्छ, बीज पनि निष्क्रिय हुँदो रहेछ। त्यो पुरुष तत्त्व, त्यो चैतन्य तत्त्व, त्यो परम तत्त्वले स्पर्श गरेपछि मात्रै त्यो
उम्रन योग्य हुँदो रहेछ। त्यहाँ प्रवेश गरेपछि उत्पत्ति हुने पहिलो संसारको पहिलो यो जगतको पहिलो सन्तान अघि नै मैले भने महत तत्त्व हो, महान तत्त्व भने पनि भयो, चैतन्य तत्त्व भने पनि भयो, है जीव तत्त्व भने पनि त्यो चैतन्यमय भने पनि भयो। यो नै ईश्वर र मायाको सन्तान अथवा प्रकृति र ईश्वरको पहिलो सन्तान हो। यसलाई हामीले बुझ्दा यो ईश्वर र माया भनेको मूल प्रकृतिलाई भनेको है। यो माया वेदको भाषामा यहाँ माया यो वेदको भाषा पनि बताउनु भएको छ त्यहाँ देवहूतिलाई सम्झाउने क्रममा। माया भनेको के हो त भन्दाखेरि असत्य कुरा, तर त्यो कस्तो छ, सत जस्तो छ। म बोल्दैछु, मै बोलेको हुँ, त्यसैले म झुटो होइन भने त म भनिरहेको छु नि त। तर मेरो प्राण निस्किएपछि यो म बोल्दै गरेँ त असत हुन्छु नि त। म त सिद्धिएपछि सिद्धियो, यो शरीर छुटेपछि छुट्यो। त्यसैले त्यो असतलाई सत जस्तो लाग्छ, त्यो माया हो। त्यसैले माया बडा विशिष्ट किसिमको हुन्छ। त्यो चित्त भन्ने तत्त्व चाहिँ पछि मैले बुझाउनु पर्ने हुन्छ। त्यो बुद्धिको अर्को स्वरूप हो, बुद्धिमै अर्को स्वरूप छ। त्यो चाहिँ चित्तमा रूपान्तरण हुन्छ क्या, त्यो चिन्तनमा रूपान्तरण हुन्छ। त्यसलाई हामीले वेदको भाषामा वासुदेव पनि भन्छौँ, जसलाई नारायण पनि भन्छौँ। त्यो नारायणको अंश त्यसले चाहिँ लिएर आएको हुन्छ बुद्धिमा। ब्रह्मा र नारायण त्यही छन्, बुद्धि चित्त। बुद्धिमा ब्रह्मा, चित्तमा नारायण। बुद्धि नै ब्रह्माण्डको यो सारा सिर्जनाको त मूल स्रोत हो नि त। त्यसैले चित्त नै वासुदेव हो। अब फेरि अझै अल्मलिन्छ कि भन्ने त लाग्छ मलाई, किनभने एकपटक मात्रै सुन्नेलाई चाहिँ अलिकति अल्मल नै हुन्छ। हामी पटक पटक बोलिरहनेलाई त बुझाउनलाई कति गाह्रो परिरहेको हुन्छ। आज मैले मुखले मात्रै बोल्दा अझै गाह्रो पर्ला कि भन्ने सम्झिएर लिखित रूपमा नै मैले यहाँहरूसँग निवेदन गरेँ। जसलाई हामीले अहङ्कार भन्छौँ, त्यो अहङ्कार नै सङ्कर्षण हो, जो चाहिँ 14 भुवनलाई जसले सुरक्षा गरेर राखेको छ नि, जसलाई हामी अनन्त भन्छौँ, सङ्कर्षण भन्छौँ होइन। त्यो 14 भुवन भन्छौँ नि, माथिका 7 लोक, तलका 7 लोक, ती सबैलाई एउटा चाहिँ नि जगतको रूपमा, एउटा ब्रह्माण्डको रूपमा जुन स्थापित गर्ने मूल शक्ति हो, त्यसैको अंश हो अहङ्कार। त्यही जीव आत्मा मैले अघि नै भने। त्यसैलाई नै हामीले अनन्त भन्छौँ, त्यसलाई चाहिँ हामीले शिव पनि भन्छौँ। देवताको कर्ता, जसबाट देवताहरूको सृजना भएको छ र जसबाट पञ्चतत्त्वको पनि निर्माण पनि भएको छ। त्यसभित्रको शक्ति पनि निर्माण भएको छ, त्यसभित्रको गुण पनि निर्माण भएको छ, त्यसलाई चलाउने शक्ति पनि निर्माण भएको छ। त्यो सबै कुरा चलाउन सक्ने अत्यन्त चाहिँ सूक्ष्म तर विशिष्ट किसिमको यन्त्र हो त्यो अहङ्कार भनेको नि, ब्रह्म यन्त्र। त्यसैभित्र पञ्चतत्त्व छन्, त्यसैभित्र त्यो अनन्त भएको हुनाले त्यसैभित्र यो अनन्त, त्यसको अन्त छैन। त्यसैभित्र चाहिँ नि इन्द्रियहरू छन्, समस्त कुराको चाहिँ नि त्यसैको गर्भमा बसेका छन्, अहङ्कारको गर्भमा। जब त्यो अहङ्कारको गर्भमा त्यो चित शक्तिले, जो सतशक्ति, सतचित आनन्दकै कुरा गरौँ, सतशक्ति मूल प्रकृतिमा जब प्रवेश हुन्छ त्यतिखेर चित रूपमा भयो होइन। जब त्यो चित अहङ्कारमा प्रवेश गर्छ त्यसपछि विराट ब्रह्माण्डको निर्माण हुन्छ। र यो सत्व, रज र तम 3 गुणमा विभक्त रहन्छ। यो अहङ्कार चाहिँ 3 भागमा विभक्त छ। ब्रह्मा, विष्णु, महेश, महाकाली, महालक्ष्मी, महासरस्वती, जे भनौँ है। अब वैज्ञानिकहरूले इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन भन्छन्, त्यो भाषा मैले अलिकति नबुझ्ने भएको हुनाले मैले त्यो प्रयोग गरिनँ। अथवा ब्रह्मा, विष्णु, महेश त भन्न सकिन्छ है। यो जसको 3 त्रिदेवको कारणबाट एउटा निर्माण गर्छ, अर्को सुरक्षा गर्छ, अर्कोले त्यसलाई अवधि दिएर कालको रूपमा त्यसलाई परावर्तन गरिरहन्छ। सत्वगुण, रजगुण, तमगुण, यी 3टा यी निरन्तर प्रकृतिका चक्र हुन्। ती 3 रूपमा विभक्त भएर रहेको हुन्छ। त्यसैले अहङ्कारलाई मैले बुझाउँदाखेरि कसरी बुझाएँ त भन्दा, यो
यसैको नाम अनन्त हो है भन्ने बुझाएँ। यसैलाई हामीले भागवतमा प्रवचन गर्दा सङ्कर्षण भन्छौँ। त्यो मूल शक्तिका रूपमा त्यो सङ्कर्षणको रूपमा रहेको हुन्छ, तर शरीरभित्र चाहिँ अहङ्कार भनेको त्यो जीवत्व नै हो, म भन्ने कुरा। त्यो आत्माको त्यो प्रकृतिमा प्रवेश गरेपछिको जुन स्वरूप हो त्यो, त्यसैमा यो विश्व प्रपञ्च अटेको छ। त्यो एउटा विशेष किसिमको संयन्त्र हो, मैले यहाँहरूसँग निवेदन गरेँ। र 3 गुणमा यो विभक्त छ अहङ्कार भन्ने कुरासम्म यहाँहरूलाई गरिसकेपछि अब यहाँ हेरौँ यसलाई पनि एकपटक। यसरी विभक्त छ अहङ्कार, होइन? सत्व अहङ्कार, राजस अहङ्कार अथवा रजोगुण युक्त अहङ्कार भनेको त्यो, अनि तामस अहङ्कार। अहङ्कार 3 भागमा विभक्त छ, जसलाई भगवान् इति शब्दते भनेर हामीले भागवतमा भन्छौँ। त्यहाँ चाहिँ नि ब्रह्मा, विष्णु र महेशको रूपमा यही अहङ्कारबाट यी त्रिदेवहरूको उत्पत्ति भएको छ है। 3वटा गुण भनेर भागवतमा प्रथम स्कन्धमा नै यसको वर्णन आउँछ। त्यसैले यो प्रथम स्कन्धदेखि एकादश स्कन्धसम्म पुग्दाखेरि मात्रै बुझिने कुरा अगाडि यहाँ बुझाइदिएको छ। यही कुरा दोहोरिँदै गएर एकादश स्कन्धमा परिपाक भएर ज्ञानको निचोडको रूपमा आउने हो, दत्तात्रेयसँगै 24 गुरुका कुराहरूबाट। यिनैको परिपाक हो त्यो। अब यसलाई हेर्दाखेरि अब सत्व, अब तीन भागमा अहङ्कार त विभक्त भयो। आजको प्रसङ्गलाई मैले यहाँभन्दा उता लगेँ भने फेरि अलमल हुन्छ कि जस्तो लाग्यो। सत्व अहङ्कार, 3वटा अहङ्कार मैले अघि भने, सत्व अहङ्कार, राजस अहङ्कार र तामस अहङ्कार। त्यसबाट अब त्यो अहङ्कारमा के आएको छ? चित्त शक्ति आएको छ। त्यो आत्मतत्त्व त त्यो भित्र आइरहेको छ नि त। त्यसको स्पर्श, जब महत्त्वको स्पर्श अहङ्कारमा भएपछि एकैचोटि 3वटा गुण बाहिर प्रकट हुन्छन्। त्यसमा एउटा अधिक हुन्छ, कहिले सत्वगुण अधिक हुन्छ, कहिले रजोगुण अधिक हुन्छ। उसको कर्मको कारणबाट, सृष्टिका हरेक चिज कर्मका प्रक्रियाहरूबाट चल्छन् के, जसलाई हामी वासना पनि भन्छौँ। त्यसबाट उत्पत्ति हुने चिज के हो त भन्दा सत्व अहङ्कारबाट अब जे बढी होस्, रज अहङ्कार बढी भए पनि त्यहाँ सत्व अहङ्कार त रकै हुन्छ, तम अहङ्कार बढी भए पनि त्यहाँ सत्व अहङ्कार रकै हुन्छ। 3वटा गुण भएन भने, 3वटा गुण रहेन भने त प्रकृति नै रहँदैन, सिद्धिहाल्छ, शरीर नै रहँदैन, सिद्धिहाल्छ। त्यसैले 3वटै हुन्छन्, तर कुनैमा बढी कुनैमा कम। तर त्यसले उत्पत्ति गर्ने चिज चाहिँ के हो त भन्दाखेरि सत्व अहङ्कारबाट उत्पत्ति हुने चिजको नाम हो मन। कसरी यो प्रकृतिको सृष्टि हुन्छ भन्ने कुरा हेर्दाखेरि सत्व अहङ्कारबाट उत्पत्ति हुने चिजको नाम हो, पहिलो चिजको नाम हो मन। त्यसपछि जो राजस अहङ्कारबाट उत्पत्ति हुने इन्द्रियहरू छन् नि, त्यो इन्द्रियहरूलाई शक्तिशाली बनाउने, प्रयोग गराउने, चलाउने इन्द्रियका शक्ति भनेका चाहिँ के हुन् त भन्दा इन्द्रियका शक्ति भनेका चाहिँ देवता हुन्। त्यसलाई हामी 33 कोटी देवता भन्छौँ है। ब्रह्मा, अग्नि, वरुण, सविता, जे भनौँ, इन्द्र आदि गरिएका देवता। ती देवताहरूको उत्पत्ति चाहिँ सत्व अहङ्कारबाट भएको हुन्छ। र आजको प्रकरणमा यतिसम्म पुग्यौँ भने अलिकति छलफल गर्दाखेरि अर्को पटकमा अगाडि बढ्दा अलि सहज होला। मैले लगभग निकै अगाडि बढाएको छु, सत्व अहङ्कारसम्म मैले पुगेँ। यहाँसम्म पुग्दाखेरि एकपटक हामीले विचार गरौँ। यो तल्लो चरणको चाहिँ बीचको कुरा गर्दाखेरि जब त्यो पुरुष तत्त्वले मायामा अथवा सत्वगुण, रजोगुण, तमोगुणमा जो नदेखिने प्रकृति छ, प्रकृति भनेको सृष्टिकर्ता हो के, सृष्टिलाई चाहिँ नि चलाउने संयन्त्र हो, त्यसमा जब प्रवेश गर्छ नि, छुन्छ, त्यहाँ छोइसकेपछि महत्त्वको उत्पत्ति हुँदो रहेछ, चैतन्यको उत्पत्ति हुँदो रहेछ, जसलाई हामीले बुद्धि तत्त्व भन्यौँ अथवा ब्रह्म तत्त्व भनौँ, जे भनौँ है। त्यसपछि
त्यसबाट त्यो महत्त्व र पुरुष तत्त्वको संयोग भएपछि फेरि के जन्मिन्छ त भन्दा के कुरा उत्पत्ति हुन्छ त भन्दा संयोगले अर्को नयाँ सन्तान जन्मन्छ के। त्यसबाट अहङ्कार जन्मिँदो रहेछ। जब त्यो अहङ्कारमा त्यो चल्ने चाहिँ त्यो देखिने क्रियाशील हुने चाहिँ त्यही उसले स्पर्श गरिदिने मात्रै हो। त्यो क्रियाशील हुनेवाला चाहिँ कुन चाहिँ प्रकृति छ, त्यो क्रियाशील हुने भएको हुनाले प्रकृति भनेको प्रकर्षण कृति प्रकृति। त्यसलाई प्रवेश गरिसकेपछि, त्यसलाई छोइसकेपछि त्यो अहङ्कारलाई त्यो पुरुष तत्त्वको जुन संयोग हुन्छ त्यो सँगसँगै आइरहेको हुन्छ, त्यसले ट्याक्क छोड्ने बित्तिकै तीनवटा गुण प्रकट हुन्छन्। एउटा गुणमा अलिक अधिकता हुन्छ, त्यसमा जेसुकै होस्, तमोगुणको अधिकता होस् कि रजोगुणको अधिकता होस् कि तमोगुणको अधिकता होस्, त्यो अलग कुरा हो। तर सत्वगुणको अहङ्कारबाट सिर्जना हुने कुरा चाहिँ के हो, एकैचोटि त्यो तीनटा गुणबाट उत्पत्ति हुन सुरु गरिहाल्छ। स्पर्श गर्यो नि त, बीज त रोपिदियो नि त, गर्भाधान गर्यो नि त, त्यहाँबाट तीनवटै गुणहरू बाहिर आए। एकैचोटि अहङ्कारमा तीनवटै गुण बाहिर आए। सत्व अहङ्कारबाट मन उत्पत्ति भयो, इन्द्रियका देवताहरू उत्पत्ति भए, जो मनलाई अहिले हामी भागवतको भाषामा अनिरुद्ध पनि भन्छौँ। र यति कुरा मैले आज यहाँहरूसँग निवेदन गरेँ। यो कठिन छ, मलाई बुझाउन पनि अलिकति गाह्रो छ। मैले हुन्छ म गर्छु पनि त हालेँ, तर आफूलाई पनि अब यसले निखार छ, कोसिस गरिरहेको छु। यहाँसम्मका प्रसङ्गहरू जुन देवहूति र कर्दमका बिचमा के अरे कपिल देवका बिचमा भएको संवादमा सत्व अहङ्कारबाट प्रकट हुने उत्पत्ति हुने चिज के हुन् त, प्रकृतिका आखिर हुने चाहिँ त्यही तीनवटै गुणबाटै हुँदो रहेछ है। प्रकृति चलायमान चाहिँ त्यो पुरुष तत्त्व त्यसमा कुनै संलग्न हुँदैन, उसले छोइदिन्छ, बस टच गरिदिन्छ, त्यति हो। अनि ऊ आफै बढ्छ। त बढ्ने मर्ने सब प्रक्रिया प्रकृतिको मात्रै हो भन्ने कुरा बुझाउँदै आज म यहीँ विश्राम लिन चाहन्छु। यहाँ उपस्थित भएर आनन्दपूर्वक सुनिदिने यी दिव्य आत्माहरूलाई म पुनः नमस्कार गर्दै मेरा शब्दहरूमा टुटफुट भएमा उनै पूर्ण ब्रह्म परमात्माले पूर्ण गरिदिनु हुनेछ भन्ने कामना गर्दै आज पनि मैले 24 तत्त्व त पुर्याएँ, साङ्ख्य योगको कुरा त गरेँ, तर त्यसलाई अलिक बुझाउने क्रममा चाहिँ अगाडि बढ्दाखेरि अझै पनि पुरा भएको छैन। म अर्को प्रक्रियामा बुझाउने छु। यही तत्त्वज्ञान नै साङ्ख्य योग हो। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।